सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिम प्रदेशभरि पछिल्लो 9 दिनको अवधिमा कञ्चनपुरमा सबैभन्दा बढी 21 जनाको मृत्यु भएको छ। पछिल्लो 8 दिनको अवधिमा 18 जनाको मृत्यु भएको, आइतबार बिहान थप 3 जनाको मृत्यु भएको हो। भीमदत्त नगरपालिका 7 की 55 वर्षीय महिला र भीमदत्त नगरपालिका 18 का 47 वर्षीय पुरुषको महाकाली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। महिलाको आज बिहान 5 बजे र पुरुषको बिहान 8 बजे मृत्यु भएको थियो। यस्तै आजै कञ्चनपुरको महेन्द्रनगरका 33 वर्षीय पुरुषको धनगढीमा उपचारका क्रममा मृत्यु भएको छ। सेतीमा उपचारत ती पुरुषको बिहान मृत्यु भएको हो। यस्तै कञ्चनपुरपछि कैलालीमा 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। 8 दिनको अवधिमा 18 जनाको मृत्यु भएकोमा आइतबार कैलालीका कोही पनि संक्रमितको मृत्यु भएन। तराईका 2 जिल्लापछि अछाममा 3 जना संक्रमितको मृत्यु भएको छ। यसअघि 2 जनाको मृत्यु भएको अवस्थामा शनिबार राति थप 1 जनाको मृत्यु भएको हो। अछाम जिल्लाको मेल्लेख गाउँपालिका 7 का 60 वर्षीय पुरुषको शनिबार राति 11 बजे मृत्यु भएको हो। यसै गरी डडेलधुरामा 2 जनाको मृत्यु भएको छ भने बैतडी, बझाङ र दार्चुलाका 1-1 जना संक्रमितले पनि ज्यान गुमाएका छन्। पहिलो र दोस्रो चरण गरी हालसम्म प्रदेशभर कोरोना संक्रमणबाट करिब 100 जनाको मृत्यु भइसकेको छ। 15,000 भन्दा बढी संक्रमित छन्, त्यसमा धेरै जसो मृत्यु पनि छन्। 100 जना जतिको मृत्यु भइसक्यो। करिब करिब 1300 हाराहारीमा एक्टिभ केसहरू चाहिँ छन्, पिसिआर टेस्ट गरेका, त्यस्तै गरेर एन्टिजेन टेस्ट गरेका पनि। अहिले हामी 2 विधिद्वारा टेस्ट गरिरहेका चाहिँ छौँ, एउटा एन्टिजेन हो, अर्को चाहिँ आरटिपिसिआर हो। अब 2 विधिबाट गर्दाखेरि अब हाम्रो चाहिँ संक्रमितहरूको सङ्ख्या हाराहारीमा 2500 जति चाहिँ हुन आउँछ 2 गरेर, र त्यो हिसाबले अब त्यसै गरेर अब एउटा पोजिटिभ आउने बित्तिकै कन्ट्याक्ट टेस्टिङ गर्ने बित्तिकै टेस्टिङको रेट पनि बढिराखेको अवस्था चाहिँ छ। र अब हामी थप जनशक्तिसहित टेस्टिङ बढाउने कुरालाई चाहिँ हामी अगाडि बढिराखेका चाहन्छौँ। कोरोना संक्रमण दरसँगै मृत्युदर समेत बढिरहेका बेला चिकित्सकहरूले स्वास्थ्यका बारेमा ध्यान दिन आग्रह गरिरहेका छन्। दैनिक खानपिनमा ख्याल राख्ने र श्वास प्रश्वासमा समस्या आए मात्रै अस्पताल आउन चिकित्सकले आग्रह गरेका छन्। साथै घरेलु आयुर्वेदको प्रयोग गरे यसबाट निकै जोगिन सकिने चिकित्सकको भनाइ छ। अलिअलि मन तातो तताएर होइन पकाएर खानेकुरा खाउँ, र खास गरी तातो पानीको सेवन चाहिँ राम्रो होइन, त्यसमा अलिकति अनि दुधको सेवन राम्रो बेसार राखेर अलिकति पनि, अनि अब लगायत चाहिँ पोषिलो कुराहरू जे पनि खास गरी खान मिल्छ, तर चिसो कुराहरू फ्रिजमा राखेको कुराहरू इनहेलेसन राखौँ, जसले गर्दा घाँटीमा समस्या होइन हुनसक्छ, अनि धेरै चिसो दहीहरू यो कुराहरू खानु भएन, र नर्मल चाहिँ कुराहरू त खान सकिन्छ। त्यस्तो खानपानमै चाहिँ जो खानेकुराले अलिकति कफ बढाउँछ होइन, शरीरमा चाहिँ अलिक चिसो आर्द्रता ल्याउँछ, त्यो कुराहरू चाहिँ नखाउँ। जस्तै मासुको दालले पनि अलिक चिसो नभएछ, त्यो कुराहरूलाई अलिक कम गर्नु। नर्मल्ली चाहिँ अरू कुराहरू त खान सक्ने, अनि चिल्लो कुराहरू बढी होइन, अमिलो पिरो धेरै नखाने, त्यो कुराहरूलाई चाहिँ घटाउनु पऱ्यो। दिनहु मृत्युदर बढिरहँदा अक्सिजन समेत अभाव हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।